डिजिटल अनलाइन मिडिया। आदरणीय दर्शकबिन नमस्कार, म सिंगा मोक्तान तामाङ। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ डिजिटल अनलाइन मिडिया र डिजिटल अनलाइन मिडियामा आज तामाङ कथानक चलचित्र तिङ्ला नाङसलका टिमहरू हाममा आज चाहिँ हुनुहुन्छ। आज तिनै चलचित्र त्यसै गरी थुप्रै तामाङ चलचित्रहरू अभिनय गरिसक्नुभएको नायक कृष्ण लामा आज हामीसँग हुनुहुन्छ। त्यसै गरी थुप्रै चलचित्रहरू उहाँले निर्देशन गरिसक्नु भएको छ, हाम्रो निमा लामा सर हुनुहुन्छ। त्यसै गरी चलचित्र क्षेत्रमा उहाँले पाइला चालिसक्नु भएको एकदमै प्रेरणामूलक विचार लेख्नको लागि पनि त्यो हिसाबले आफ्नो व्यवहारमा पनि उत्तिकै लागु होइन अफल नायिका अबिना गोले, त्यसै गरी नायिका यसै चलचित्रको नायिका अनिता बमजन र त्यसै गरी यसै चलचित्रका नायक सुसन वाइबा आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ। अब ढिलो नगरिकन यसै चलचित्र असोजको 2 गते त्यसै गरी असोज 9 गते चाहिँ असोज 2 गते चाहिँ नेपाल चलचित्र विकास बोर्डको हलमा च्यारिटी सो हुँदैछ भने 9 गते चाहिँ केएल टावरमा विशेष प्रदर्शन हुँदैछ। यहाँहरू सबैलाई चाहिँ त्यस दिन चाहिँ उपस्थित हुनको लागि अनुरोध गर्दै मेरो व्यक्तिगत तर्फबाट र डिजिटल अनलाइन मिडियाको तर्फबाट अनुरोध गर्दै चाहिँ अब म ढिलो नगरी उहाँहरूसँग नै प्रसार गर्न गइरहेको छु। यहाँहरू सम्पूर्ण अब कृष्ण सरबाटै सुरु गरौँ होला। यहाँले यो चलचित्रमा एउटा स्टोरी पनि लेख्नु भएको छ होइन, थुप्रै चलचित्रमा अभिनय गरिसक्नु भएको तपाईँसँग एउटा अनुभव छ भनौँ न, समग्रमा तपाईँले कसरी भन्नुहुन्छ यो चलचित्र तिङ्ला नाङसल चाहिँ कस्तो चलचित्र हो र तिङ्ला नाङसलै राख्नुको कारण चाहिँ के हो चलचित्रको नाम? म सर्वप्रथम डिजिएस च्यानललाई थुजी चाहिँ भन्नु मात्र सिंहनाथजीलाई पनि धेरैभन्दा धेरै धन्यवाद। उहाँले हामीलाई यो च्यानलमा आएर 2 शब्द आफ्नो राख्नु पाउनु पाउँदाखेरि होइन, त्यसै गरी यो च्यानल हेरिराख्नु भएको सबैजनालाई म के भन्न चाहन्छु भने यो च्यानललाई सब्सक्राइब अनि लाइक पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला यो भन्न चाहन्छु। सुफिया फुल्ला अब यो तिङ्ला नाङसल समर्गमा भन्दाखेरि यसको नाम किन राख्न आयो भने एउटा मनको दियो भन्छ मान्छेले होइन, मुभीको नाम चाहिँ नेपालीबाट चाहिँ मनभित्र कुनै मान्छेलाई पनि हामीले राख्दाखेरि चाहिँ त्यसको यथार्थ चाहिँ के भन्न चाहन्छु भने मनभित्र बसेको मान्छेलाई नै मनको मुटु र मनभित्र राखेको एउटा दियो भनिन्छ। एउटा आफूले जो मान्छेले धेरै माया गर्छ होइन सबैजनाको मनको दियो बन्नु पुग्छ, यही भन्न चाहन्छु। अब निमा सरतर्फै लाग्नु होइन, चलचित्र तपाईँले निर्देशन गर्नुभएको छ, यसमा सङ्गीत पनि भर्नुभएको छ, गीतहरूमा तपाईँले थुप्रै चलचित्रहरू निर्देशन गरिसक्नु भएको छ। यो चलचित्रमा चाहिँ भनौँ न त्यसरी तपाईँले निर्देशन गर्नुहुँदाखेरि त्यस्तो पलहरू कसरी व्यक्त गर्नुहुन्छ, यो चलचित्रलाई लिएर के भन्नुहुन्छ तपाईँ? अब यस्तो हो, अब जस्तो मैले योभन्दा पहिला जति चलचित्र गरेँ होइन सबैमा दुःख त सबैमा भइहाल्छ। पलको कुरो गर्नु पर्दाखेरि हामीले चाहिँ ठ्याक्कै यो त्यही टाइममा जाडो महिनाको बेला चाहिँ हामीले यो सुटिङ गरेको थियौँ। हामीले यो तिङ्ला नाङसल त्योभन्दा पहिले चाहिँ खासै हामीले जाडो महिनाको बेला चाहिँ त्यसरी सुटिङ गरेको थिएन। अनि सुटिङ गर्ने क्रममा चाहिँ भनौँ न अब हामीले चाहिँ अब सोच्थ्यौँ हामीले चाहिँ जम्मा 32 दिनमा सुटिङ सघायो होइन, हाम्रो सेड्युल थियो जम्मा 22 दिनको सेड्युलमा। अनि गर्दै जाने क्रममा चाहिँ अब भनौँ न कहिले दुःख कहिले सुख होइन अब त्यो त भइ नै हाल्छ काम गर्ने क्रममा होइन, तर पनि रमाइलो पल चाहिँ के थियो भन्दाखेरि मैले जस्तो भने पहिला हामीले अडिसन भनौँ या हामीले वर्कसपहरू राख्ने बेलामा चाहिँ हाम्रो नायक हुनुहुन्छ हाम्रो सुशान भाइ होइन लाई चाहिँ के सोच्थेँ भने अब ऊ भर्खरको होइन अब नायक पनि हुनुहुन्छ, चलचित्र विषयमा त्यति धेरै जानकार पनि नभएको, फिल्महरू हेरे तापनि होइन अब म मुभी खेल्छु भन्ने टाइपको चाहिँ उसको त्यो चिजहरू थिएन। सुरुमा लाग्दा चाहिँ मलाई के लाग्थ्यो भने उसले चाहिँ यो चलचित्र मैले कृष्ण दाइले पनि कतिचोटि भनेको थिएँ होइन अब उसलाई चाहिँ गाह्रो हुन्छ कृष्ण दाई होइन यसरी चाहिँ उसलाई अभिनय गरौँ त गाह्रो हुन्छ, अझ मैले बिचमा चाहिँ अब नायक पनि चेन्ज पो गर्ने हो कि होइन भन्ने टाइपको भयो। त जब उसले भनौँ न होइन जब उसले त्यहाँनिर अभिनय गर्न सुरु गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने
मैले सोचेको भन्दा त उसले धेरै राम्रो गर्यो भनेर चाहिँ एकदम खुसी भएको पल थियो कि त्यो सुटिङको बेला. हाम्रो त्यो 10-12 दिन चाहिँ हामीलाई टाइम वेस्ट भयो, त्यसो कुनै ऊ भएन. हाम्रो चाहिँ मुभी कसरी राम्रो बनाउने र जुन हाम्रो हिरो छ, हाम्रो हिरोइनी छ होइन, उनीहरूलाई चाहिँ कसरी चाहिँ राम्रो गराउने होइन. किनकि तामाङ चलचित्रहरू त्यसै त पनि पछिल्लो टाइममा चाहिँ अब त्यति धेरै बनेको अवस्थाहरू छैन होइन, किनकि नभए त कि धेरै लगानी गरेर बनाउनु पर्ने अवस्थाहरू छ होइन. तर पनि हामीले सीमित बजेटमा चाहिँ हामीले राम्रो चलचित्र बनाउँछु भनेर लाग्ने बेलामा चाहिँ हाम्रो नायक नायिकाहरूबाट चाहिँ केही कमजोरीहरू आउँछ कि भन्ने डर चाहिँ भइरहेको थियो होइन. त्यो बिचमा चाहिँ हाम्रो मलाई धेरैभन्दा धेरै डर लागेको हाम्रो सुशान्त भाइ थियो, अहिले यही समय हुनुहुन्छ होइन. किनकि मैले सोचेकोभन्दा धेरै अभिनय गरेर म एकदम धेरै भनौँ न भनौँ के हुन्छ त्यसलाई खुसी खुसीका त्यो त्यो भन एकदम खुसी भएको थियो त्यो पलमा. सुरुमा चाहिँ तपाईँले अनुरोध गर्नुभएको थियो कि उहाँले चाहिँ म चलचित्रमा खेल्छु दाइ, त्यस्तो कुनै चलचित्र छ भनेर उहाँले आग्रह गर्नुभएको थियो के थियो? होइन, खासमा चाहिँ यस्तो थियो, खासमा चाहिँ मैले भन्दा पनि कृष्ण दाईबाट चाहिँ थ्रोबाट चाहिँ उहाँहरू कन्ट्याक्ट हुनुभएको होइन, मैले नै अनुरोध गर्नुभएको भाइ नै हो. उसलाई चाहिँ अझ धेरै डर थियो कि म सायद म गर्न सक्दिनँ होइन भने यस्तो डर थियो. त्यसपछि आएर हाम्रो नायिका हुनुहुन्छ हाम्रो अनिता बमजन, चाहिँ उहाँको डेब्यू चलचित्र होइन तिङ्ला नाङ्सल. उहाँलाई चाहिँ हामीले फर्स्ट भनौँ न स्क्रिप्ट लेख्ने बेलामा नै कृष्ण दाईले मलाई भनिसक्नु भएको थियो हाम्रो चाहिँ यस्तो यस्तो एकजना नायिका हुनुहुन्छ, उहाँलाई चाहिँ यसपालि हामी डेब्यू गराउनु पर्छ होइन, राम्रो पनि हुनुहुन्छ भनेर मैले देख्न त देखिरहेको थिएँ. त्यो धेरै भनौँ न ऊ चाहिँ थिएन कि याद चाहिँ थिएन. अनि फेरि मैले बिचमा के कुरो पनि गरेँ भने कृष्ण दाईसँग उसको विषयमा पनि आज डिएस मिडियालाई खोल्नु पर्दाखेरि चाहिँ होइन, अब तामाङ कुरो पनि खासै त्यति धेरै बोलेको सुनिँदैन होइन, फेरि अब तामाङ गीत सङ्गीतमा पनि खासै त्यस्तो लागि परेको पनि देखेको छैन, न उसले नगर्ने पो हो कि अभिनयहरू नगर्ने पो हो कि, हामी दुईजना डिस्कस हुन्थ्यो कि त्यो कुरामा होइन. अनि कृष्ण दाईले भन्दा ए कहाँ नगर्नु, उसमा एक्साइटेड पनि छ होइन, ऊ एक्साइटेड भएको मान्छेले जहिले पनि गर्छ. अनि मैले तामाङ कुरो बोल्छ त उसले अनि किन नबोल्नु त बोलिरहेको छ नि त भनेर भन्थ्यो. अनि मैले चाहिँ लागेको थिएँ उसले तामाङ कुरो पनि बोल्दैन, नबोलिसके कसरी अभिनय गर्छ होइन, किनकि झन् त्यसमाथि पनि हाम्रो तामाङ चलचित्रहरूलाई चाहिँ मान्छेले अलिकति पोजिटिभ नजर भन्दा नेगेटिभ नजर धेरै हेर्ने क्रममा चाहिँ हामी त परिरहेको हुन्छ. हामीले त राम्रो चलचित्र बनाउनुपर्छ सोचिरहेको बेलामा. पछि आएर अनि जब हामीले वर्कसपहरू गऱ्यो त्यो वर्कसपमा चाहिँ उसले यति राम्रो त्यो हुन्छ नि अभिनयहरू होइन गरेको थियो. हामी त वर्कसपमा पनि हामी टल्ल परिरहेको थियो कि भनौँ न, त्यस्तो त्यो मनचुने डायलगहरू थियो जहाँनिर रुएर गर्नुपर्ने अभिनयहरू होइन. त्यो टाइममा चाहिँ उसले गरेको अभिनयले भनौँ न सुटिङको टाइममा पनि कति धेरै मान्छेहरू के भावुक हुन्थ्यो क्या. फिल्म हेरेर कति हुन्छ त्यो मलाई थाहा भएन होइन, फिल्म हेरेर मान्छे भावुक हुन्छ कि हाँस्छ कि होइन, ए गर्न सकेन भनेर भन्छ कि. तर उसले गर्ने टाइममा चाहिँ एकदम पर्फेक्टली भनौँ न एकदम तामाङ चलचित्रमा भन्नुपर्दा मैले अहिलेसम्मको होइन उत्कृष्ट नायिकामा चाहिँ राम्रो अभिनय गर्नेमा होइन चाहिँ मैले उसलाई राखेको छु. मैले मेरो भनौँ न मेरो नौ दसौँ तामाङ चलचित्र नेपाली चलचित्र बाहेकको होइन म चाहिँ उसले उत्कृष्ट अभिनय गरेको छ. त्यसमा चाहिँ एकदम धेरै खुसी भएर हामी दाजुभाइ पनि कोही त्यही कुरो गर्थ्यो क्या, हामीले सोचेको भन्दा राम्रो अभिनय गऱ्यो, हामीले सोचेको भन्दा राम्रो हिरोइन पनि पायो भनेर गर्व गरिरहेको छु. अझ पनि गर्नेछु होइन, सफा अब 2 गते चाहिँ मुभी रिलिज हुँदैछ, पक्कै तपाईँले पनि देख्नुहुने नै छ होइन. त्यसको रिजल्ट के हो पक्कै पनि हामी त्यसैको पर्खाइमा छौँ. हाम्रो अभिनव स्तर्फै लाग्यो न, तपाईँलाई चाहिँ कस्तो अनुभव भयो भनौँ न त्यो चलचित्रमा अभिनय गर्नुभएको छ, तपाईँले एउटा नायिकाको भूमिका निर्वाह गर्नुभएको छ, अन्त तपाईँले योभन्दा अगाडि पनि चलचित्रमा अभिनय गरिसक्नु भएको छ होइन, यो चलचित्रमा चाहिँ त्यस्तो बेग्लै केही अनुभूतिहरू? सर्वप्रथम त डिजिएस अनलाइन मिडिया हेरिराख्नु भएको सम्पूर्ण दर्शक श्रोतामा एकमुष्ट लास्ट थ्यापुला नमस्कार भन्न चाहन्छु. र विशेष गरी यो डिजिएस अनलाइन मिडियाप्रति विशेष आभारी छु किनभने हजुरले यो मिडियामा जोड्ने मौका दिनुभयो होइन. अब अनुभवको कुरा गर्दा गर्नुपर्दा चाहिँ होइन, यो फिल्ममा म जोड्न पाउनु भनेको होइन निमा सर र कृष्ण सरको तर्फबाट हो, किनकि उहाँहरूकै भनौँ थ्रुबाट नै म अहिले यो स्थानमा आइपुगेको छु भनौँ न होइन. अब स्थान त कहाँ पुग्नु, अब भए पनि उहाँहरूले नै गर्नुपर्छ नानी होइन, सक्छ भन्ने कुरा अनि उहाँहरूबाटै सिकेँ होइन. धेरै नजानेको कुराहरू पनि उहाँहरूबाट धेरै सिक्न पाएँ अनि त्यही हो अनुभव त उहाँहरूबाटै सिकेर जस धेरै अनुभव पाएको छु होइन, व्यवहारमा उतार्न नसके पनि तर अनुभव चाहिँ भित्रै छ भनौँ. अनिताजीतर्फै लागौँ न, तपाईँलाई चाहिँ भनौँ न यो चलचित्र अभिनय गर्दै गर्दा लागेको त्यस्तो अनुभूतिहरू चाहिँ कसरी राख्नुहुन्छ दर्शकहरूले? एकदमै राम्रो अनुभव भयो. अब सुटिङको दौरान पनि अब
के कुरा नआउँदाखेरि सर निमा दाईले एकदमै हेल्प गर्नुहुन्थ्यो. अब मैले कति कुरामा अब सक्दिनँ भनेर हार खाँदाखेरि पनि तिमीले सक्दैनौ भनेर भन्नु हुँदैन, तिमीले सक्छौ, तिमीले गर्न सक्छौ, तिमीले यत्तिको त गरिसक्यौ, अझै योभन्दा बेटर तिमीले गर्न सक्छौ भनेर हौसला दिनुहुन्थ्यो. र म पनि अब दाइले त प्रशंसा गर्नुभयो मेरो, त अझै मैले अझै योभन्दा राम्रो गर्न सक्छु भनेर भन्नुभयो. अनि मैले सक्छु होला भनेर मैले कति धेरै मैले जति सक्ने आफूले सक्ने भन्दा नि बढी मैले धेरै कोसिस गरेको छु आफ्नो अब रोल एकदमै राम्रो अनुभूति भनौँ न त्यो चलचित्र सुटिङ हुँदै गर्दा बनाउँदै गर्दा अथवा सुटिङ सकिनुभन्दा अगाडि पनि त वर्कसपहरू हुन्छ होइन धेरै, त्यो अनुभूतिहरू चाहिँ कसरी राख्नुहुन्छ तपाईँले? मलाई चाहिँ अब जहाँसम्म लागेको थियो भने अब मुभी खेल्नुभन्दा अगाडि वर्कसपमा गर्दाखेरि चाहिँ म चाहिँ सक्दिनँ भनेर चाहिँ म एकदम हार खाइसकेको थिएँ क्या. अनि हार खाइसकेको थिएँ. अनि निमा दाई र कृष्ण दाईले चाहिँ होइन गर्नुपर्छ अहिले अब हामी सपोर्टिङमा छँदैछ होइन, तिमीले नआएको ठाउँमा हामी सिकाइहाल्छौँ, यसलाई यस्तो गर, यसलाई उस्तो गर भनेर एकदम फुल्ली एकदम मलाई सपोर्टिङ. त्यसपछि चाहिँ अनि मलाई के लाग्यो ल म पनि गर्छु भनेर चाहिँ अलिकति हौसला आयो. अनि गर्दै जाँदाखेरि चाहिँ यस्तो रहेछ भन्ने पनि अनुभव भयो कि अब गर्दा गर्दा अब यो कामलाई यस्तो रहेछ, यसलाई यस्तो रहेछ भन्ने आफूलाई पनि अलिअलि अनुभव हुँदै गयो. अनि त्यसपछि अब हरेक चिजलाई क्या अब मैले कुनै चिज यो आएन भने निमा दाईले चाहिँ अब यसलाई यस्तो हाले यसलाई यस्तो हो भनेर सम्झाइहाल्यो हुन्थ्यो कि. अब मैले कुनै ठाउँमा गलत गर्नु गर्थ्यो, गलत गर्ने बेलामा दाईले चाहिँ भन्नुहुन्थ्यो अब एकछिन रेस्ट गर अनि पछि भइहाल्छ नि भनेर गर्थ्यो एकदम. त्यसमा चाहिँ मलाई सपोर्ट चाहिँ एकदम धेरै थियो, दाईहरूले माया पनि गर्नुभएको थियो. अब मसँग आफ्नो फ्यामिली चाहिँ थिएन सपोर्टमा, त्यो अनुभव चाहिँ अब दाईहरूले चाहिँ त्यो छैन भनेर चाहिँ त्यो कहिले पनि दिनु भएन होइन. दाईहरूको मायाले नै यतिसम्म पुग्यो, यतिसँग भयो, एकदम खुसी लाग्यो. अबदेखि अब मुभी पनि असोज 2 गते र 9 गते नेपाल चलचित्र विकास बोर्डमा लन्च हुँदैछ. हजुरहरू आएर हाम्रो मुभी कस्तो छ भनेर मनमा उकुस मुकुस भएको चिजहरूलाई प्रतिक्रिया दिएर जानु होला. अब कृष्ण सर तर्फै लाग्यो नि होइन, तपाईँले यस चलचित्रमा कथा लेख्नु भएको छ होइन, यो खालको यो चलचित्रमा चाहिँ तिङ्ला नाङ्सालमा चाहिँ म यो खालकै कथा चाहिँ प्ले गर्छु भन्ने चाहिँ कसरी तपाईँले सोच्नुभयो? त्यही कथा त्यसरी प्ले गर्नुको कारण चाहिँ के थियो? यस्तो अब धेरै मुभीहरू पनि आफूले हेरियो, आफ्नो पनि अब योभन्दा अगाडि एक्सन प्याटर्नको मुभीहरू आइरहेको थियो मेरो आफ्नो चाहिँ अलिकति लभ स्टोरी टाइपको अनि त्यसपछि सामाजिक टाइपको मुभी गर्ने हाम्रो योजना भएको थियो. अनि मैले सामाजिकै हिसाबले नै स्क्रिप्टलाई अलिकति अनि प्ले गर्ने भएपछि चाहिँ मैले एउटा घर फ्यामिलीदेखि लिएर होइन सबैजनाको लागि मिल्ने खालको एउटा स्टोरी पारिवारिक होइन त्यो तयारी गर्नमा चाहिँ अब आफूले जति समय लाग्यो त्यस कुनै बेला चाहिँ दिमागमा फ्याट पनि आइहाल्दो रहेछ होइन. कति समय लाग्यो? लगभग मैले यो फाइनल गर्नु त लगभग 1 वर्षै लाग्यो. एकदम धेरै 1 वर्ष यसलाई चाहिँ मैले धेरै अध्ययनै गरेर चाहिँ किनभने तपाईँको 1 वर्ष लाग्नु कारण चाहिँ के छ भने बिचबिचमा स्टोरी चेन्ज गर्दै गयो, समयअनुसारले टाइम त्यस्तो सर्टेज भयो, त्यही कारण चेन्ज गर्दै जानुभयो. फेरि मलाई यो स्टोरीमा चाहिँ अब अलिक सहयोग गर्ने हुनुहुन्छ, यहाँ विभेदन हुन्छ एउटा स्टोरी कहीँ नमिलेको छ भने म उहाँलाई उहाँको ठुलो हात छ, उहाँको स्टोरीलाई पटकथा गर्ने क्रममा चाहिँ मैले टाइपिङहरू पनि टाइपिङ मात्रै टाइम मात्र चाहिँ नभए पनि अब कुनै ठाउँ मेरो संवादहरू बिग्रेको होला होइन त्यो पनि हेरिदिनु भनेर सच्याउने चाहिँ उसले पनि गरे. त्यो जस्तो निमा सरले होइन यसमा डाइरेक्सन गर्नुभएको छ र सङ्गीत पनि भर्नु भएको छ होइन, त्यो सङ्गीत भर्नु र डाइरेक्सन एकैचोटि जिम्मा नि जिम्मेवारी निभाउँदा चाहिँ कस्तो हुँदो रहेछ? यहाँनिर अझ मैले सङ्गीत पनि नगरेर होइन मैले कोरियोग्राफ पनि मेरो यो यसमा कोरियोग्राफ पनि हो होइन, जस्तो भनौँ न अब सङ्गीत र डाइरेक्सनको जिम्मेवारीमा चाहिँ के हुँदो रहेछ भने सङ्गीतको पाटो एक अलग छ
होइन डाइसनको पाटो अलग छ तर त्यो दुइटै चाहिँ कनेक्ट भने एउटैमा हुने हो होइन हुँदाखेरि चाहिँ के रहेछ भने अब सङ्गीतको पाटो चाहिँ पहिला मैले सम्हालेको थिएन होइन बिचमा चाहिँ के भइदियो भने तपाईँको केही समय अगाडिको कुरा भनौँ न फ्ल्यासब्याकमा जाँदाखेरि चाहिँ मैले चाहिँ एकजना सरलाई चाहिँ मैले सङ्गीत अनि त्यस पछाडि चाहिँ एरेन्जको जिम्मा दिएको त्यो सरले चाहिँ लगभग मलाई त्यो टाइममा अलिकति एकदम धेरै नै अवेर गरिदिनु भयो कि मैले दिएको उहाँलाई जिम्मा दिएको सङ्गीत र एरेन्जको चाहिँ उहाँले चाहिँ लगभग मलाई एकदम त्यही टाइपको एउटा भनौँ न एकदम टाइम लगाएर चाहिँ अब मैले नसकाइदिने र सधैँभरि ल्याङल्याङ गरिराख्ने हाम्रो टाइम आइसक्यो होइन अहिले लु यस्तो भयो उस्तो भयो अनि पैसा अगाडि माग्ने पैसा मागेर पैसा पनि दिइसक्यो हामीले होइन उहाँले काम नगरिदिइसके पछाडि अब चाहिँ सङ्गीत पनि म आफै गर्छु होइन मन परे पर्छ नपरे पर्दैन मेरो हिसाबमा गरियो गर्दै जाँदै क्रममा कति गीतलाई दर्शकले एकदमै धेरै रुचाइदिनु भयो अब कति गीत एउटा भनौँ न म्याडम टाइपमा त्यसले जुन गीतले चाहिँ हामीलाई भनौँ न आज हाम्रो तिङ्ला नङसालको गीतहरू होइन त्यसै गरी बज्रको गीतहरूले चाहिँ त्योभन्दा पहिला हाम्रो छार्के वा टूको गीतहरूले पनि दर्शकहरूको मनमा एकदमै धेरै बसेको थियो यो अहिले तिङ्ला नङसालसम्मको गीत आउँदाखेरि चाहिँ अझ धेरै होइन पपुलरिटी भनौँ न एउटा किसिमको चाहिँ लानी नाङ्ला डाउला दोङ भन्ने गीत होइन त्यसरी नाङ्ला नाङसल भन्ने गीतले चाहिँ अत्याधिक दर्शकहरूको मन जित्न चाहिँ त्यसको सङ्गीत सफल आफैले गरे हजुर हजुर होइन आफैले गरे र सफल पनि भयो त्यो गीतलाई दर्शकले एकदम मन पनि पराइदिनु भयो त्यस्तै हो अबिना मिसतर्फै लागौँ न होइन तपाईँले अघि पनि यहाँहरूले भन्नुभयो नि त उहाँबाट पनि धेरै गाइडेन्सहरू पाएको छु भनेर उहाँहरूबाट चाहिँ तपाईँले चाहिँ कतिको गाइडेन्स पाउनु भएको छ उहाँहरूबाट उहाँहरूबाट त मैले सोचेको भन्दा धेरै किनकि यो क्षेत्रमा म अहिलेसम्म रहनु भनेकै होइन निमज सर कृष्ण सरकै कारणले हो उहाँहरूसँग चाहिँ भेट चाहिँ कसरी सम्भव भयो भेट जुन पहिलो भेट निमज सरसँगै भयो तिङ्ला पुज्यो मुभी गर्दाखेरि त्यही उहाँको त्यस मुभीको डाइरेक्सन निमज सरले गर्नुभएको थियो अनि त्यहाँ जुन दिनदेखि होइन जुन त्यहाँ अब भनौँ न स्कुलमा भेट्यो त्योभन्दा अगाडि मिटिङमा नै भेटाएको थियो उहाँसँग त त्यहाँसम्म पहिलोबाट अनि त्यहाँदेखि चाहिँ जोडिनु भयो तर कति कुराहरू हुन्छ के हुन्छ भने अब अभिनाजीलाई चाहिँ क्रेडिटको कुरो गर्दाखेरि चाहिँ अब सर कृष्ण सर भन्नुभयो अरू कुरो चाहिँ के हुन्छ भने त्यसो भने कति कुरोहरू चाहिँ उहाँ आफै सक्षम हुनुहुन्छ क्या होइन अब सक्षम भएको मान्छेलाई हो अलिकति हात त कसैको त चाहिन्छ नै होइन तर भनौँ न अब हामीले नै चाहिँ केही पनि गरेको छैन उहाँ आफै सक्षम हुनुहुन्छ उहाँको सक्षमको कारणले आज उहाँ यहाँ त्यही नै सक्षम भएर मात्रै हुँदैन युवा पुस्तामा हेऱ्यो भने उहाँलाई आशा लाग्दो नायिकाको रूपमा एकदम टाइममा हजुर एउटा आशा लाग्दो नायिकाको रूपमा मात्रै नभएर मैले अघि कति कुराहरू त भन्न छुटेको छ होइन उहाँ पनि एकदम अभिनय गर्न पनि एकदम अब्बल एकजना नायिकामा पनि उहाँ पनि पर्नुहुन्छ जस्तो हाम्रो जिम्मा फिल्म प्रडक्सनमा बनेको ब्यानरमा चाहिँ होइन एकदमै भनौँ न पछाडिको समयमा हाम्रो नजरमा परेको नायक पनि दुईजना हो नायक हाम्रो अनिता बमजन र हाम्रो बहिनी अबिना गोले होइन किन अबिना अनिता बमजन फर्स्ट टाइम डेब्यू गर्दै हुनुहुन्छ र अब केही समय पछाडि तपाईँले हलमा पनि हेर्दै हुनुहुन्छ उहाँहरूलाई होइन अभिनयजीको त अभिनय तपाईँले सायद हेर्नुभयो कि भएको छैन होला तिङ्ला पुज्यो हामीले रिलिज पनि गरियो होइन पहिला हेर्न पाएन अब फेरि के सक्छ त्यो पनि रिलिज हुँदैछ तर अहिले फाइनली आज चाहिँ हामी तिङ्ला नङसल तिङ्ला नङसल तिङ्ला नङसल मात्रै कुरो गर्छौँ क्या बस उहाँलाई चाहिँ चलचित्रमा डेब्युको बेला चाहिँ तपाईँहरूलाई प्ले गर्नको लागि कतिको सहज भयो हाम्रो अभिनयजीलाई अभिनयजीसँग अघि नै हामीले भनिसक्यो तिङ्ला पुज्योदेखि नै जोडेको त्यो टाइममा चाहिँ हामीले मिटिङमा कति धेरै मिटिङ पनि हामी भेट्यो है भेट्यो र कुराहरू कति भयो होइन भयो र सुरुमा लाग्दाखेरि चाहिँ अब ऊ एकदम अभिनय गर्न सक्छ जस्तो चाहिँ लाग्दैन थियो होइन तर गर्दै गयो जब हामीले त्यतिखेर त हाम्रो वर्कसपमा केही पनि भएन फाइनली हाम्रो सुटिङ भयो हेटौँडा स्पोर्ट डाइरेक्ट स्पोर्टमा सुटिङ भयो हुँदाखेरि टाइममा चाहिँ पहिला हामीले फाइटहरू गऱ्यौँ गर्ने क्रममा चाहिँ हामीले अभिनेत्रीलाई बोलायो काठमाडौँ बोलाएको चाहिँ उहाँ आउनुभयो आउनु भइसके पछाडि एकैचोटि उहाँलाई चाहिँ हामीले भनौँ न फाइटमा एन्ट्री गरायो गरिसके पछाडि चाहिँ नानी यो चाहिँ यस्तो है हुन्छ सर भन्नुहुन्थ्यो क्या मलाई लाग्दै के लाग्दैन उहाँले चाहिँ त्यो गर्न सक्दैन कि के हो भन्थ्यो नानी अब यो टाइपको अभिनय है भनेर भन्दै उसले ठाटा गरिदिनुहुन्थ्यो क्या भनेपछि अनि मलाई के ला भनेपछि कमसेकम यो मुभीमा अर्को एकजना राम्री हिरोनी त पाएछौँ होइन किनकि उसले जसले चाहिँ हरेक कुरो बुझेको रहेछ होइन मैले त यति मात्रै भनेको थिएँ उसले त योभन्दा यति गरिसकेँ क्या मलाई त्यो टाइपको त्यो टाइममा होइन भन्थ्यो अनि किनकि भनौँ न क्षेत्रमा होइन हरेक कुरोमा मान्छे
पर्फेक्ट त कोही पनि हुन सक्दैन तर पनि मान्छेले गर्न खोजेको काम चाहिँ होइन मैले यो गर्दैछु भन्ने कुरामा चाहिँ मान्छे झङ्कार हुनुपर्छ भन्ने कुरा चाहिँ मैले अभिनयजीबाट पनि सिकेको छु कि कति कुरा भनौँ न चलचित्र भनेको चाहिँ एउटा निर्देशकको ऊ भनौँ न निर्देशककै भन्ने गरिन्छ क्या चलचित्रलाई चाहिँ त्यसमा चलचित्र कस्तो गर्ने भन्ने सबै कुरा चाहिँ त्यहाँको मेन भूमिका नै निर्देशकको हुने गर्छ भनिन्छ क्या त्यही भएर पनि मैले तपाईँसँगै बढी कुरा चाहिँ गरिरहेको छु होइन कृष्ण सर पनि त एउटा स्टोरी पनि लेख्नु भएको छ आफै अभिनय पनि गर्नुभएको छ उहाँले गीत पनि लेख्नु भएको छ हाम्रो तिङ्ला नङसालको सम्पूर्ण गीतहरू सबै उहाँले नै लेख्नु उहाँलाई प्ले गराउँछ सबैले कति गाह्रो भयो उहाँलाई त अब हाम्रो जस्तो भनौँ न योभन्दा पहिला नै हाम्रो लगभग मेरो तिन चारवटै मुभीको उहाँ हिरो हो होइन अब उहाँलाई कृष्ण लामालाई चाहिँ हिरो बनाउनुको लागि चाहिँ त्यो टाइममा हामीले धेरै सकासहरू झेलेको थियौँ किनकि वास्तविक कुराहरू चाहिँ मलाई गर्नुपर्छ होइन किन के थियो भने धेरै साथीले के भन्नुहुन्थ्यो भने हाम्रै सर्कलको धेरै साथीहरू हुनुहुन्थ्यो उहाँले के भन्नुहुन्थ्यो भने अब मैले चाहिँ अब कृष्ण लामालाई चाहिँ हिरो म लिँदैछु भन्ने टाइममा होइन टाइममा चाहिँ के भन्थ्यो कृष्ण लामाले हिरो लिने कृष्ण लामाले हिरो लिएर कति मिल्यो के भइहाल्छ भन्ने त्यो त्यो बेलामा होइन मैले उनीहरू चाहिँ के भनेको थिएँ भने अनि उसले पनि भन्थ्यो हामी दुईजना अब दाजुभाइ नै हो होइन उसले भन्थ्यो ब्रो यार म हिरो त म सुहाउँदैन म नखेल्ने भोलि मान्छेले चाहिँ खेलियो आउँछ होइन यार म हिरोमै फिट छैन होइन भन्थ्यो अनि मैले धेरै नै अनि अरू साथीले भन्थ्यो कृष्ण लामाले हिरो लिएर भोलि पर्दामा चाहिँ कसले हेर्छ कृष्णलाई हेर्छ भन्थ्यो अनि त्यो जिम्मेवारी मेरो हो होइन म कृष्ण लामालाई जसरी हिरो बनाउँछु भनेर मैले हाम्रो अरू फिल्महरू जोडिरहेको थियो छार्के वानदेखि नै उहाँ जोडिरहनु भएको थियो मैले फाइनली छार्के वान राम्रो भइसके पछाडि छार्के टुमा फाइनली उहाँलाई सिङ्गल हिरो बनाएँ मैले त्यो टाइममा बनाउने क्रममा चाहिँ अब धेरैको हाम्रो सुटिङ हुने टाइममा चाहिँ धेरै रहनुहुन्थ्यो लामालको हिरो त्यसपछि मैले र त्यो टाइम त्यो फिल्मलाई एकदमै धेरै दर्शकहरूले चाहिँ एकदमै धेरै ठाउँ सो पनि भयो र यति धेरै दर्शकहरूको माया पनि पाएँ कि तर फिल्म चाहिँ आज मैले भन्दाखेरि चाहिँ मैले सोचेको जस्तो फिल्म चाहिँ नबनेको हो त्यो टाइमदेखि चाहिँ हाम्रो तामाङ चलचित्र चाहिँ भनौँ न अझ राम्रो फिचराइट हुनु क्वालिटीमा चाहिँ हामीले उतारेको पहिलो उतारेको चाहिँ पहिलो चलचित्र र हामीले अलिक धेरै दुःख गरेको पनि पहिलो चलचित्र तर एडिटमा चाहिँ बिग्रेको कारणले गर्दाखेरि त्यो फिल्म कति ठाउँ फिताले थियो तर दर्शकले चाहिँ भने भरपूर इन्जोय भएको थियो त्यही टाइमदेखि कृष्ण लामालाई पनि ए हिरो हो रहेछ यार भनेर होइन धेरै मान्छेले ताली बजाउनु सफल भयो एकदम सबैले ताली बजाउनु भयो हलमा आइसकेपछि हामीले सोचेको थिएन कृष्ण लामालाई चाहिँ पर्दामा आउँथ्यो यस्तो देखिन्छ भनेर हामीले सोचेको थिएन होइन अनि कतिले के भने फिल्म हेरिरहेको अरे बाहिर त यस्तो छ यार भित्र कति त्यस्तो कुराहरू हुन्थ्यो क्या त्यो व्यक्तिहरूले पनि एकदम एक्सेप्ट गर्नुभयो हो रहेछ होइन कृष्ण लामा हिरो रहेछ तर जति देखाउनु पर्ने होइन डाइरेक्टरले गर्छु भन्ने चिज पनि गर्यो कृष्ण लामा हिरो बनाएर पनि देखायो आज कृष्ण लामा हाम्रो तामाङ दर्शकहरूको माझमा एउटा अहिले चाहिँ झन् पछाडिको समय बज्र भनेर चिनिन्छ होइन त्यहाँदेखि लोकप्रिय उहाँलाई चाहिँ मानिन्छ होइन किनभने यो एउटा तामाङ दर्शकहरूको माया र तामाङ दर्शकको देन छ आज हामी र कृष्ण दाई र हामी यहाँ टिम जोडिनु पनि अब भलाकुसारीलाई सुशान्तजी तर्फै लागौँ जहाँ उहाँहरू दुईजना एउटा मुख्य भूमिकामा खेल्नु भएको छ नि त अनिताजी होइन सुशान्तजी भनौँ चलचित्र सुटिङको दौरानमा यहाँहरूले जुन जोडीको रूपमा काम गर्नु भएको छ स्क्रिन सेयर गर्नु मलाई त त्यस्तो गाह्रो फिल चाहिँ एकचोटि नै भएन होइन मैले उसलाई अनितालाई भेट्ने बित्तिकै मलाई चाहिँ आफ्नो बहिनी जस्तो लाग्थ्यो क्या अनि त्यसपछि मैले वर्कसपमा गर्दा गर्दा पनि अनि मैले बहिनी भनेर एक्सेप्ट गरिसकेको थिएँ कि मनभित्र अब उसँग मुभी खेल्दा चाहिँ मलाई त्यस्तो गाह्रो केही भएन मैले नआउने चिज चाहिँ उसले सपोर्ट गर्थ्यो क्या हरेक चिजलाई अब योलाई यस्तो गरेर मैले डाइलगहरू पनि बिर्सिन्थ्यो यो हो भनेर उसले सम्झाउँथ्यो अनि त्यो बेला चाहिँ औ मलाई पनि सपोर्ट गर्ने रहेछ भन्ने एउटा चाहिँ एकदम मनदेखि नै अवस्था लाग्थ्यो कि अब चाहिँ म एकदम गर्छु भनेर चाहिँ त्यसपछि चाहिँ पर्फेक्ट छु भनेर ममै त्यस्तो ऊ भयो फिल आयो अनि त्यसपछि चाहिँ अन्त चाहिँ एकदम मान्छेलाई हेल्प गर्ने चाहिँ राम्रो छ उसको बानी हरेक कुराहरू सेयर गर्ने सुशान्तको के अरे अनिताको नजरमा चाहिँ सुशान्त कस्तो टाइपको कतिको सहज भयो तपाईँले त्यही कुरा मलाई नि त्यस्तो केही अप्ठ्यारो त परेन सुशान्त दाईसँग काम गर्नलाई किनभने म उहाँले मलाई भन्नुभयो नि उहाँले मलाई सबै कुरामा हेल्प गर्नुहुन्छ भने मलाई नि उहाँले सबै कुरामा हेल्प गर्नुहुन्थ्यो क्या अब उहाँले मलाई बहिनी भन्नुहुन्थ्यो मैले उहाँलाई दाई भन्थेँ अनि त्यसपछि अब दाई बहिनी भइसकेपछि त सजिलो भयो नि त हामीलाई काम गर्नलाई अब जे काम गर्न गरौँ भन्दाखेरि पनि
यो गर्दाखेरि यस्तो हुन्छ है भनेर भन्दा उहाँले नाइ भन्नुहुन्न थियो. अनि मैले हरेक कुरा दाइ यो गरौँ न त यस्तो गर्दाखेरि सजिलो हुन्छ नि त हामीलाई भन्दाखेरि नगर्ने म किन गर्ने म भनेर कहिले भन्नुहुन्न थियो कि बुझ्नुहुन्थ्यो मेरो कुराहरू हेल्प गर्नुहुन्थ्यो सबै कुरामा. त्यही हो सजिलै भएको थियो मलाई पनि. उहाँको चाहिँ के खुबी चाहिँ अलिक बढी मनपर्छ तपाईँलाई दाइको? अब खै माया गर्नुहुन्छ धेरै होइन बहिनी भनेर. अनि त्यसपछि मतलब एकदमै केयर गर्नुहुन्छ हेल्प गर्नुहुन्छ त्यही कुराहरू नै मनपर्छ. अब सुशान्तको नजरबाट सुशान्तले चाहिँ हेर्दा भनौँ न सुशान्तजीले होइन उहाँको चाहिँ के खुबी चाहिँ तपाईँलाई बेसी मनपर्छ भनौँ? म त उसको अभिनयको क्षेत्रमै होला होइन हरेक. हजुर म चाहिँ अभिना बहिनीको चाहिँ एक्टिङमा चाहिँ एकदम बिग फ्यानै हो है. एकदम उसको एक्टिङ चाहिँ मलाई एकदम मनपर्छ. राम्रो पनि छ राम्रो पनि गर्छ. चलचित्रहरूमा भनौँ न अभिनय गर्नुभन्दा अगाडि त्यस्तो म चलचित्रमा चलचित्र क्षेत्रमा लाग्छु भन्ने त्यस्तो त थिएन होला होइन तपाईँहरू? टिकटकहरू चाहिँ युज गर्नुहुन्छ होइन? टिकटकहरू पनि खासै नै छैन. म त झन् टिकटक पनि चलाउँथेन टिकटक खेल्न पनि आउँथेन सबै उनीहरूले सिकाइदिएको. अहिले त युज गर्नुहुन्छ? अहिले चाहिँ टिकटकले गर्दा पनि अभिनय कला निखार्नको लागि त धेरै भूमिका निर्वाह गर्छन् होइन. टिकटकले पनि धेरै हेल्प हुन्छ हामीलाई. अनि तर खासै थिएन हाम्रो चाहिँ टिकटक चलाउने त्यस्तो केही थिएन. अनि अब झन् तामाङ फिल्म गर्छु भन्ने त मनमै थिएन नि त. अब बोल्न नि खासै राम्रोसँग आउँदैन थियो. त्यही हो अब सोच्दै नसोचेको कुरा पनि हुँदो रहेछ. फिल्महरू चाहिँ कतिको हेर्नुहुन्छ तर तामाङ फिल्महरू त मैले हेर्थेँ. दाइले अब दाइहरूको प्राय फिल्म त मैले सबै हेरि नै रहन्थेँ. अब सबै मन पनि परिरहन्थ्यो. अनि अब आफू पनि यो अब दाइहरूसँगै जोडिन्छु भनेर चाहिँ सोचेको थिएन. पहिलोपल्ट चाहिँ उहाँहरूलाई तपाईँले फिल्मको फ्रेममै देख्नु भएको कि अथवा के थियो? होइन रिलेसन पनि हाम्रो अब आफन्तैहरूमा पर्छ. अनि ए त्यो हुनाले तपाईँको गाउँ पनि एकै ठाउँमा गाउँ भएको अनि मैले देखिरहेको अनि ऊ मोडलिङ क्षेत्रमा पनि थियो त्यसले गर्दाखेरि मैले उसलाई चाहिँ नानी यस्तो गर्नुपर्छ के छ तिम्रो विचार भन्दाखेरि उसले राम्रै प्रतिक्रिया आयो. म सक्छु त दाइ भन्ने थियो अफिसली सक्छ किन नसक्नु भनेर भनेपछि ऊ पनि अलिकति एक्साइटेड भयो त्यसपछि जोडियो. अब अभिनव मिसतर्फै लागौँ होइन तपाईँले तपाईँलाई चाहिँ भनौँ न तपाईँले विचारहरू व्यक्त गर्नुहुन्छ त्यो विचारलाई चाहिँ जस्तो कुनै पनि एउटा दुःख परेको व्यक्तिलाई आँट दिनु पऱ्यो भने चाहिँ कसरी दिइरहन्छ तपाईँले ल बताइदिनु दुःख भन्ने कुरा सबैले पर्छ कि होइन. दुःख अब दुःख पायो भनेर म रुने सुख पायो भने हाँस्ने भन्छ नि तर त्यो हुनु हुँदैन किनभने दुःख पनि दुःख अहिले दुःख गर्दैछ भोलि सुख पाउँछ सुख पाउनेछु पाउँछौ भन्ने एउटा आश लिएर गर्नुपर्छ. अब दुःख भनेको मान्छेको एउटा होइन भन्छ नि एउटा तत्त्व जस्तै हो कि त्यो दुःख. अब अहिले धनी पनि भोलि रोडमै आइपुग्नसक्छ त्यो कुनै पनि सम्भावनाको कुरा छैन के किनभने त्यही भएर दुःखलाई लिएर होइन कहिले पनि दुःख भन्ने कुरा हामीले पाइरहेकै हुन्छ सबैले पाउने चिज हो होइन. अब एक्कासी जन्मिँदैदेखि धन सम्पत्ति बोकेर कोही आएको हुँदैन त्यही भएर हामी सङ्घर्ष गर्नुपर्छ. सङ्घर्ष गर्ने क्रममा चाहिँ हामी भोलि भनौँ न महलमा पनि पुग्न सक्छ झुपडीमा पनि पुग्न सक्छ. त्यही भएर सबैमा सन्तुष्टि गरेर अगाडि बढ्नु नै अगाडि गरे उ गर्नु नै जिन्दगी हो जस्तो लाग्छ. यस्तो कुराहरू चाहिँ कसरी सिक्नुहुन्छ राजकोलातिर दर्शक होइन सिक्ने नसिक्ने भन्दा पनि यो सिकेर होइन हामीले जति पनि कुरा मैले मात्रै सिकेँ होइन कतिपय मभन्दा धेरै होइन धेरैभन्दा धेरै सिक्ने लेख्ने बुझ्ने धेरै हुनुहुन्छ. जस्तै उहाँहरू होइन अब जस्तै उहाँहरू सबै हुनुहुन्छ कि हजुर हजुर हो हजुरकैबाट मलाई हजुरको जुन जति पनि लेखहरू होइन पोस्ट गर्नुहुन्छ पढ्छु र अरू अरूहरूको अरू साहित्यकारहरू म त्यहाँबाट नै धेरै सिक्छु र अरू घटनाहरू होइन अरूको जुन अरूले भोगिरहेको पीडाबाट पनि बुझ्ने गर्छु. चलचित्रमा चाहिँ त्यो खालको भनौँ न अभिनयहरू जुन तपाईँले विचारहरू व्यक्त गर्नुहुन्छ नि त त्यो खालको विचारलाई म्यास खाने खालको अभिनयहरू पनि गर्न पाउनु भएको छ कि छैन अहिलेसम्म? चलचित्रमा चाहिँ जस्तो तपाईँले जुन विचारहरू राख्नुहुन्छ नि त चलचित्र भनेको नि एउटा समाजको ऐना नै हो होइन. विचार भनेको अब जति सबैको विचार एउटै हुन्छ भन्ने त हुँदैन होइन सबैको फरक फरक हुन्छ र
किनभने मिलेको छ धेरै कुरा चाहिँ हैन मेरो विचारसँग मैले जुन जति पनि बुझेको हैन सोचेको विचारसँग चाहिँ उहाँहरुको जति पनि स्टोरी राइटर लेखकहरु हुनुहुन्छ उहाँहरुले गर्नु भएको उतार्नु भएको सँग चाहिँ मिलेको छ पनि तपाईले त्यस्तै टाइपको खोज्नुहुन्छ के चलचित्रमा अथवा जे रोल दिनुहुन्छ त्यसैले म न्याय दिएर गर्छु भन्ने मलाई यो रोलको कुरा गर्नु पर्दा म चाहिँ एउटा कलाकार भइसकेपछि हैन मलाई ठूलो नै रोल चाहिन्छ भन्ने छैन किनभने हामी एउटा जुन यो क्षेत्रमा गर्छु एउटा राम्रो कलाकार बन्ने हो भने सबैलाई पनि हामीले सामना गर्न सक्नु पर्छ किनकि म एउटा हैन मैले यस्तो मेन खेलेर आको मलाई यस्तो यो चाहिँ फलाना यो चाहिँ निर्देशकले मलाई यस्तो सानो रोल दिनु भयो हैन हेबेर दिनु भएको त्यो हामीले कहिले सोच्नु हुँदैन किनकि उहाँहरूले दिनु भएको यो चाहिँ यो यसले हैन सक्छ है यो आर्टिस्टले यो कलाकारले सक्छ है भनेर उहाँहरूले हैन बुझेर दिने कुरा हो त्यही भएर हामी यसै गर्न सक्नु पर्छ एउटा सक्षम कलाकार बन्ने हो भने एउटा राम्रो कलाकार बन्न चाहनुहुन्छ भने हामीले आफैमा घमण्ड राख्नु हुँदैन किनभने ल अहिले जति पनि हुनुहुन्छ हैन अब ल हामी तामाङ इन्डस्ट्रीको एउटा कुरा चाहिँ हैन चिता नबुझेको म कुरा राख्न चाहन्छु हैन गुनासो छ के एउटा किनभने जति पनि फिल्म गर्दाखेरि पोस्टरहरू जे सुकै लन्च हुँदाखेरि के पोस्टर त अब नेपाली फिल्ममा हैन अब तामाङ फिल्ममा अब नेपाली फिल्मको हेर्ने हो भने हैन कस्तो तामाङ फिल्मको हेर्दा पनि सांस्कृतिकको जस्तो आउँछ किनभने जति र त्यहाँ डाइरेक्सन जुन निर्देशक गर्नेहरूको दोष हुँदैन किनभने त्यहाँ तन्न फोटोहरू राखिरहेको हुन्छ के कारणले भन्दाखेरि एउटाको फोटो राखिन भने गुनासो हुन्छ क्या कसले भने निर्देशक डाइरेक्सनहरू के भन्दा मेरो त यस्तो फोटो आएछ मेरो त यस्तो सानो आयो त्यो भन्ने कुरा होइन हामीले मनमा कहिले पनि राख्नु एउटा फोटो ठुलो चाहियो भने फोटो हामी कसैको मनमा बस्न सक्नुपर्छ किनभने हामी फोटोसँग हाम्रो रोलसँग कहिले दाज्न नपरोस् कि होइन ल आएन त होइन किन आएन त त्यो बुझ्नुपर्छ क्या हामीले किनभने जति पनि भन्नुहुन्छ क्या कमेन्ट गर्नुहुन्छ के हो तामाङ इन्डस्ट्रीको त पोस्टर आउँदा नि सांस्कृतिक प्रोग्रामको जस्तो आउँछ त भन्नुहुन्छ क्या तर त्यो नहोस् हामी एउटा कलाकार क्षेत्रमा लागिसकेपछि एउटा कलाकार के हो कलाकारिता के हो त्यो बुझेर लाग्नुपर्छ होइन किनकि मैले धेरै कमेन्टहरू गरेको देखेर चाहिँ यो कुरा राख्न बाध्य भएँ होइन त्यस्तो नहुनुहोस् एउटा कलाकार बन्न चाहनुहुन्छ भने एउटा होइन एउटा राम्रो कलाकार पनि बन्नुहोस् भन्न चाहन्छु त्यही हो चलचित्रको गीत चाहिँ उयो गरौँ होला है सबैजनाले दर्शक श्रोताहरूको लागि अब अहिले हाम्रो अहिले चलचित्रको सबैभन्दा हिट गाना भने चाहिँ लानी नाङ्ला डबल तपाईँ लेख्नु भयो होइन शब्द मेरो सङ्गीत उहाँको गायक विशाल गालदान बबिता पाखरिनको स्वर रहेको छ त्यो चलचित्रमा अब त्यही गाना हामी गीतै गाउने सोच हाम्रो दर्शकहरूको लागि पनि धेरै दर्शकहरूले अपेक्षा गरिराख्नु भएको थियो होला होइन अब हाम्रो टेलरमा पनि यो गीत आउँछ कि भनेर तर हामीले टेलरमा यो गीत राख्न जाइ किन ठानेनौँ भन्दाखेरि टेलर हामीले सोचेको भन्दा लामो भइदियो अनि फेरि त्यो मात्र नभएर टेलर काट्दै जाने क्रममा चाहिँ त्यो गीतलाई हामीले राखौँ भन्ने ठाउँ पनि खासै भेटिएन नभेटेको कारणले हाम्रो टेलर चाहिँ सस्पेन्ड र एउटा लभ स्टोरीमा त आधारित र सस्पेन्ड रहेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो गीतलाई अटाउन सकेन कि किनभने त्यो गीत त अलरेडी हिट भइसकेको छ ट्रेलर भनेको एउटा मान्छेलाई उत्साहित बनाउने र टेलरले के भन्न खोजेको भन्ने कुरालाई मात्रै मान्छेमा एउटा ऊ राख्ने हो नि त त्यसले गर्दा हामीले सस्पेन्ड टेलर बनाउनेतिर लाग्यो र त्यो गीतलाई चाहिँ हामीले त्यो गीत त्यसै पनि तिङ्ला नङसल भनेर सबै धेरै दर्शकलाई थाहा थियो होइन सायद हाम्रो हेरिराख्नुहुने सम्पूर्ण होइन यस हेरिराख्नुहुने सम्पूर्ण दर्शकलाई थाहा छ होला आज हामी त्यही गीत नै गाउँछौँ त्यो गीतमा चाहिँ हाम्रो नायक कृष्ण लामा दाईको सङ्गीत ए सरी शब्द र मेरो आफ्नै सङ्गीत र हाम्रो विशाल कालदेन र हाम्रो बबिता पाखिनज्यूले गाउनुभएको र त्यो गीतमा चाहिँ एरेन्ज गर्नुभएको छ बाबुल गिरीज्यूले एकदम राम्रो एरेन्ज पनि गरिदिनु भएको थियो र गाउनेदेखि लिएर हरेक चिजमा चाहिँ उहाँले एकदम पर्फेक्ट भएको कारणले गर्दा सायद यो गीत हिट हुन पुग्यो होला दर्शकको मनमा बस्न पुग्यो होला हामी आज त्यही गीतलाई हामी समय रूपमा अभिनय गर्नुभएको छ र मैले जति गर्नु सकेँ त्यो आफ्नो ठाउँमा छ तर उहाँले गर्नुभएको छ त्यसमा चाहिँ म एकदम धेरै नै खुसी छु तपाईँ दुईजना पनि धेरैभन्दा धेरै धन्यवाद पनि दिन चाहन्छु र आज हाम्रो गीतले होइन अब बिना हामीले चाहिँ धेरै गीतहरू चाहिँ के हुन्छ भने तपाईँको चाहिँ भ्युज बढाउनुको लागि चाहिँ भनौँ न बुस्ट हानी हुन्छ झन् थिएन हाम्रो बुस्ट नानिकन पनि 4.5 लाख लगभग होइन हाम्रो गीतले चाहिँ ऊ गरेको छ त्यसको लागि चाहिँ हामी सम्पूर्णलाई पनि बधाई दिन चाहन्छु आज हामी हाम्रो दर्शकहरूको लागि चाहिँ होइन हाम्रो दर्शकको लागि चाहिँ हामी त्यही गीत गुनगुनाउँछौँ नि त छम्नुन् ब्राइले दुःख लग्यम
ngala maya briljie denjam simri maya mosani lauya ngala maya latam chamnun braile dukhalagam ngala maya briljie denjam chamnun braile dukhalagam हाम्रो चलचित्र चाहिँ यही आउने असोज होइन दुई गते नेपाल चलचित्र विकास बोर्डमा चाहिँ हाम्रो प्रदर्शन हुन गइरहेको छ. पहिलो प्रिमियर सो भनौँ त्यसलाई होइन, सो गर्न गइरहेको छु र सम्पूर्ण हाम्रो डिएस च्यानल हेरिराख्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि, असोज दुई गते बिहान 11 बजे चाहिँ होइन उपस्थित भएर हाम्रो तामाङ चलचित्र तिङ्ला नङसल चाहिँ कस्तो बनेको छ र पछिल्लो समयमा तामाङ चलचित्र नबनेको अवस्थामा पनि हामीले चाहिँ यस्तो कोरोनाको महामारीको होइन कोभिडले चाहिँ जुन हिसाबले सत्ताको क्रममा पनि हामीले त्यस्तो गरेर छोडेको छैनौँ. चाहिँ तिङ्ला पुजो होस् र चाहिँ तिङ्ला नङसल होस् निमा लामा तामाङले फिल्म ल्याएकै छ होइन, त्यसमा चाहिँ तपाईँले एकदम सपोर्ट पनि गर्नुभएको छ र त्यो असोज दुई गते र असोज 9 गते चाहिँ त्यो पनि ठिक टाइम 11 बजे केएल टावरमा पनि सो हुँदैछ. सम्पूर्ण दर्शकहरू हेर्न आउनु होला भन्दै हामी सम्पूर्ण रूपमा हामी आह्वान पनि गर्दछौँ. अरू सम्पूर्ण हामी एक मुस्लिमले भनौँ न त असोज दुई गते विकास बोर्डको हल नेपाल चलचित्र नेपाल चलचित्र विकास बोर्डको हलमा प्रिमियर सो हुँदैछ. सम्पूर्ण जुन जिएसटी मिडियामा जोडिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई आग्रह गर्न चाहन्छु, हलसम्म आएर फिल्म हेरेर साथ दिनुहोला र राम्रो नराम्रो कमेन्ट गर्नु होला. हामी पर्खाइमा छौँ कस्तो बनेको छ होइन, तपाईँहरूलाई पनि छ र फुल फिल्म हेरेर कस्तो महसुस हुन्छ र दर्शकले के भन्यो भने उत्सुकता अझ धेरै ममा छ होइन. अनि हाम्रो स्टोरी राइटर र नायक हाम्रो कृष्ण लामा दाईसँग त झन् छँदैछ होइन. हामी सम्पूर्ण हाम्रो जतिवटा हाम्रो हामीसँग जोडिनु भएको दर्शक मात्र नभएर हामी कलाकारहरू पनि र हाम्रो सम्पूर्ण त्यो उत्सुकता छ र त्यही नै भन्न चाहन्छु. अब साथै अब जिएस मिडियाले चाहिँ जुन स्थान हामीलाई दिनुभयो होइन, अब हाम्रो तामाङ जल तिङ्ला नङसलको विषयमा के कुराहरू राख्न को लागि र जुन मौका दिनुभयो डिजिएस मिडियालाई होइन, डिजिएस मिडिया लाई चाहिँ धेरैभन्दा धेरै धन्यवाद दिँदै र साथै हजुरलाई पनि म पनि अब लास्टमा चाहिँ अब दर्शकहरूलाई के भन्न चाहन्छु भने एउटा तामाङ मुभी हो होइन, तामाङै मुभी सोचेर हेरौँ र त्यही हिसाबले पनि कमेन्ट गरिदिउँ र हलसम्म आएर हेरेर हामीलाई साथ दिनुहोला, सपोर्ट गरिदिनुहोला यही भन्न चाहन्छु. र त्यसै गरी डिजिएस मिडिया अनलाइन मिडियाका प्रबन्धकै हुनुहुन्छ होला उहाँ सिंहनाथज्यूलाई पनि धेरै धेरै धन्यवाद हामीलाई यहाँ आएर आफ्नो मुभीको दुईवटा शब्द चाहिँ राख्नु पाउँदाखेरि र मुभीको कुनै कुराहरू राख्नु पाउँदाखेरि एकदम खुसी र आभार दिन्छौँ. त्यसै गरी हाम्रो क्यामेरामा बस्नुभएको भाइलाई पनि धेरै धेरै धन्यवाद. साथै जुन हिसाबले चाहिँ हामीलाई योसम्म जुन भनौँ न मैले अघि पनि भनिसकेको छु जुन हिसाबले तपाईँले सपोर्ट गरिदिनु भएको छ हाम्रो मुभी रिलिजको क्रममा पनि हजुर आइदिएर यही सपोर्टहरूको चाहिँ एकदम खाँचो हाम्रो दर्शकहरूको होइन प्रतिक्रिया र हाम्रो त्यो चिज पनि तपाईँहरूको अझ अत्यन्तै अझ त्यो एकदम जरुरी छ. त्यसको लागि अहिले नै हामी तपाईँहरूलाई चाहिँ निमन्त्रणा पनि छ र यसरी नै हाम्रो सपोर्ट गरिदिनु होला भन्न चाहन्छु. अभिना मिस के भन्नु, बाँकी कुरा त अब त्यही हो सरभन्दा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने होइन आज यहाँ आएर आफ्नो कुराहरू राख्न पायो मुभीको लागि पनि सपोर्ट भयो र हजुरले जस्तै साथ सपोर्ट अरूबाट पनि पाइरहेको होइन अनि उहाँहरूबाट पनि साथ सपोर्ट जहिले पाइरहेको भने त्यही आशाको साथ छुटेर चाहन्छु सबैजनालाई बाई बाई गर्दै. त्यही हो यही असोज दुई गते नेपाल चलचित्र विकास बोर्डमा हाम्रो तामाङ मुभी तिङ्ला नङसल लन्च हुन गइरहेको छ, हजुरहरू हेरिदिनु हेर्न आइदिनु होला. त्यही हो नेपाल चलचित्र विकास बोर्डमा लन्च हुँदैछ, हजुरहरू आएर माया गरेर प्रतिक्रिया दिनुहोला अनि मेरो मन हृदयदेखि नै हजुरहरूलाई अनुरोध गर्दछु. अन्तिममा भनौँ न फोन बोल्न त भनौँ होइन, हुन्छ थोरै अन्तिममा चाहिँ म के भन्न पनि चाहन्छु भने जसरी चलचित्र बनाउनको लागि स्क्रिप्ट चाहिन्छ होइन, त्यसको लागि गीत सङ्गीत चाहिन्छ, चलचित्र बन्नको लागि निर्माता पनि चाहिन्छ होइन. निर्माता बिना होइन, निर्माता बिना कति कुरोहरू चाहिँ अधुरो रहन्छ होइन. आजसम्म हामीलाई पहिला हामीले जतिवटा चलचित्रहरू बनाए होइन त्यो चलचित्रमा चाहिँ उहाँले एउटा निर्माताको रूपमा नभएर एउटा सपोर्टरको रूपमा चाहिँ उहाँले चाहिँ प्रत्येक मैले बनाएको प्रत्येक मेरो 8-9 चलचित्रलाई चाहिँ उहाँले सपोर्ट गर्नुहुने हाम्रो सानो बमजन जुन जे हुनुहुन्छ र त्यसो मिनकुमार सर हुनुहुन्छ, मिनकुमार वाइबा र हाम्रो सोनु बुन्जन दाई होइन, उहाँहरूले चाहिँ जुन यो तिङ्ला नङसल चलचित्र बनाउनु लागि जसरी सपोर्ट गरिदिनु भयो होइन त्यसको लागि चाहिँ
त्यहीदेखि नै एकदम धेरै आभार व्यक्त गर्न चाहन्छु, किनकि अझ उहाँहरूको सपोर्ट नभएको भए सायद तिङ्ला नङसल होइन यहाँसम्म आउनको लागि चाहिँ हामीलाई गाह्रो नै हुन्थ्यो, किनकि उहाँहरूले चाहिँ उहाँहरूको सपोर्ट र उहाँको माया र उहाँहरूको उसले भनौँ न हौसलाले गर्दाखेरि चाहिँ आज हामीले होइन तिङ्ला नङसललाई चाहिँ पुनः रूप दिन पाएँ सकेको सफल भएको छु। त्यसको लागि चाहिँ हाम्रो निर्माता द्वय होइन मिन कुमार वाइबा साथै सानो बमजनज्यूलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो दर्शकहरूलाई पनि सबैले हामीलाई यो होइन जुन अनलाइन मिडिया हेरिराख्नुहुने सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद, साथै सिङ्गा मोक्तानज्यूलाई पनि है त।